सबैलाई फेरि जय मसीह। हामी प्रभु धन्यवाद दिन्छौँ। प्रभुले हामीलाई आज पनि हाम्रो आत्मा प्राण शरीरमा स्वास्थ्य दिकिन यसरी हामीलाई राख्नु भएको छ। यो समयहरूमा पनि हामी प्रभुलाई धन्यवाद मान्छौँ र विशेष आज पनि हामी यहाँनिर जिउँदो पानी जो सधैँ पढिने गर्छ, हिजो पनि हामीले पढेका थियौँ। यो वर्ष 8 पूर्णाङ्क 32 जुलाई सेप्टेम्बरको हिजो हामीले आदि पढेका थियौँ र आज फेरि यसलाई हामी कन्टिन्यू गर्न आएका छौँ। त हामी यसलाई सुरु गर्नुभन्दा अघि हामी प्रभुसँग सहायता माग्छौँ। हम विश्वासयोग्य धर्मी निसत्य परमेश्वर, हामी त धन्यवाद मान्छौँ तपाईँ दया र कृपाको निम्ति जो तपाईँले हामीलाई देखाउनु भएको छ। परमेश्वर पिता, यो पृथ्वी तलमा यी समयहरू राम्रो छैन, मण्डलीको लागि पनि राम्रो छैन अनि संसारको लागि पनि यो राम्रो छैन। यस्तो परिस्थिति समस्याहरूमा पनि त्यही परमेश्वरले आफ्नो लोकहरूलाई परमेश्वर पिता यी सबै प्रकारको सङ्गतिहरू राखिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद मान्दछौँ अनि हामीलाई आत्मामा सुस्ताउन नदिनको निम्ति नै यी सबै कुराहरू राखिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। त विशेष गरी पिता परमेश्वर, यो जिउँदो पानी जो तपाईँले मण्डलीमा आजभन्दा 20 साल अघि दिनुभयो, अब यसलाई फेरि पनि आज अर्कै ढङ्गमा अर्कै प्रकारले यो तपाईँको छोराछोरीको सामु राख्नको निम्ति तपाईँले आफ्नो मण्डली कफरनहुमलाई सहायता गर्नुभयो। हामी तपाईँलाई धन्यवाद मान्छौँ। तपाईँ दास हाम्रो श्री डोल थापा दाजुको लागि धन्यवाद मान्छौँ, जसले यो सेवालाई श्री गरे। त्यो फलस्वरूप यसमा हामीलाई पनि सहभागी हुन तपाईँले दिनुभयो। त पिता परमेश्वर, त अब फेरि पनि हिजो जति हामीले पढ्यौँ त्यसलाई कन्टिन्यू जो पढिजानु छ, तपाईँले हामी सहायता गरिदिनुहोस्। यहाँनिर राख्नुभएका ती आर्टिकलहरू तपाईँको आज छोराछोरीहरूले बडो प्रार्थना सहित आज धेरै मेहनत परिश्रम गरिकन आज तपाईँसँग सङ्घर्ष गरिकन आज तपाईँलाई मागिकन यी पाएका आर्टिकलहरू हुन्, जो यसरी परमेश्वर पिता जीवनदायक छ। तपाईँका लोकहरू जसले तपाईँको निम्ति जिउँदो हुँदै भोगेका आज ती आज कष्टहरूलाई आज जहाँ लेखिएको छ, आज गवाईको स्वरूपमा आज अनुभवको स्वरूपमा लेखिएका कुराहरू छन्। यस कारण परमेश्वर पिता आज यो वर्तमान समयमा पनि यसलाई यो जीवनदायक बन्नु छ। तपाईँ सहायता गरिदिनुहोस्, प्रार्थना तपाईँसँग छ। यहाँ राखिएका केही शब्दहरूलाई तपाईँले आशिष दिनुभएको छ, तपाईँले सेन्टिफाइड गरिसक्नु भएको छ। यस कारण परमेश्वर पिता हामी त धन्यवाद मान्दछौँ। आज यो छापिएको दिनदेखि आज छापिनेभन्दा अघिदेखि नै यति धेरै प्रार्थना गरिएका यी आर्टिकलहरू हुन्। यस कारण प्रभु सबैको त्यो प्रार्थनालाई सम्झना गरिदिनुहोस्, जो आज 2008 सालमा आज तपाईँको लोकहरूले गरे। आज यो आज यसरी पछि 32औं अङ्क निस्किँदो हुँदै आज तपाईँको लोकहरूले जति प्रार्थना गरेको छ ती प्रार्थनालाई सम्झना तपाईँले गरिदिनुहोस् र एक एक आर्टिकललाई तपाईँले आज फेरि नयाँ प्रकारले आशिष तपाईँले दिनुहोस्। प्रार्थना तपाईँसँग छ। अहिलेको बालकलाई यो जिम्मा लगाएको छ, यस कारण पछि पिता तपाईँले सहायता गर्नुहोस्। आज यहाँ भएको आर्टिकलहरू पढ्नु छ, तपाईँको आत्माद्वारा तपाईँले सहायता गरिदिनुहोस्। यो तपाईँको सेवा हो अनि तपाईँ आफै भन्नुहुन्छ म बिना तिमीले केही पनि गर्न सक्दैनौ। यस कारण हे पिता, म यस कुरालाई कन्फ्युज गर्छु, म तपाईँ बिना केही गर्न सक्दिनँ। यस्तो पिता परमेश्वर, अब तपाईँ सहायता गर्नुहोस्। तपाईँको आत्माद्वारा यी सबै कुरा गरिजानको निम्ति सहायता गरिदिनुहोस्। यसमा जुटेका तपाईँको लोकहरूलाई तपाईँले सहायता गरिदिनुहोस्। प्रार्थना तपाईँसँग जतिजना जुट्नुपर्छ, जसको निम्ति यो ठहराएका दिनहरू छ, तपाईँले सबैलाई जुट्नको निम्ति सहायता तपाईँले गरिदिनुहोस्। प्रार्थना तपाईँसँग छ। आज जति समय रहनु छ तपाईँको आत्माद्वारा सहायता गरिदिनुहोस्। शत्रुका सबै युक्तिहरूलाई विफल गरिदिनुहोस्। हामी यो सेवा आज नेटवर्कको माध्यमद्वारा यो यसरी परमेश्वर पिता फेसबुकमा रहेको यो कफरनहुम पेजको माध्यमद्वारा हामी गरिरहेका छौँ। त पिता परमेश्वर सबै कुरा पनि हातमा जिम्मा लाउँछौँ। नेटवर्कलाई आफ्नो हातमा लिदिनुहोस्, यो डिभाइसेसहरूलाई आफ्नो हातमा लिदिनुहोस्। सबै कुरा सेङ्टिफाई गरिकन तपाईँको महिमाको निम्ति प्रयोगमा तपाईँले ल्याउनुहोस् भनी प्रार्थना तपाईँसँग छ। शत्रुका सबै युक्तिहरूलाई विफल तपाईँले गरी माग्दै आफैलाई सबै प्रकार त्यो हातमा जिम्मा लाउँदै तपाईँको रगतको घेरामुनि ल्याउँदै यस प्रार्थना बिन्तीलाई धन्यवादसहित मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा सुनेर ग्रहण गरिदिनुहोस्। आमेन। त हामी प्रभुलाई धन्यवाद दिन्छौँ। हिजोको दिन हामीलाई धेरै राम्रो राम्रो है आर्टिकलहरू यसरी पढ्न दिनुभयो है। त यस सम्बन्धमा प्रभुले मलाई पनि यो जिउँदो पानीमा सानो भए पनि है प्रभु दासहरूलाई सहयोग पुर्याउने अनुग्रह दिनुभएको छ। तब मात्र थाहा पाएँ है यो जिउँदो पानीको लागि कति धेरै प्रार्थना हुन्छ भनिकन है। यो आर्टिकल लेख्दै हुँदै लेख्नेहरूले पनि धेरै प्रार्थनासहित लेखिन्छ
अनि यो जिउँदो पानी जब पनि यो छापिनुभन्दा अगाडिदेखि नै यसको लगमा निरन्तर प्रार्थना भइरहेको हुन्छ। अवश्य नै परमेश्वरले यो जति पनि आर्टिकलहरू छ प्रभुको नाममा लेखेको खण्डमा प्रभुले आशिष दिनुहुन्छ है। र हामी जति सुन्नेहरू पनि छौँ हामीलाई प्रभुले आशिष दिनुहुन्छ। र यो प्रभुले नयाँ प्रकारले यो समयमा एउटा अद्भुत सेवा हामीले ती बितेका समयमा आज गरेका कामहरूलाई फेरि पनि नयाँ प्रकारले सुन्ने हामीले यसरी मौका पायौँ है। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र सधैँ प्रभुदासले अनाउन्समेन्ट गर्नुहुन्छ यो प्रेजेन्ट जो यी दिनहरूमा जिउँदो पानी जो अनलाइन भएको छ यसको लगमा एनाउन्समेन्टहरू भइरहेको छ। हामी आशा गर्छौँ संसारमा रहेका सबै मण्डलीहरूले यो आज जिउँदो पानीलाई यसरी सब्सक्राइब गर्नुभएको छ। यसको वेबसाइटहरू तयारी गरेको छ। प्रभुदासले धेरै मेहनत परिश्रम गरेको छ। र तपाईँहरू सबैले आफ्नो आफ्नो मण्डलीमा आज यो वेबसाइटद्वारा तपाईँले आफ्नो यो जिउँदो पानी पाउन सक्नुहुन्छ। 79 इस्यु भइसक्यो। अब हाम्रो 80 आज अङ्कलाई तयारी हुँदैछ। र सबैले प्रार्थना पनि गरिदिनुहोस् ताकि समयमा यी सबै कुराहरू तपाईँको हातमा पर्न सकेको होस्। र जतिले मेहनत गर्दैछ यस लगमा पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि प्रार्थना साथै सबैले यसलाई आफ्नो व्हाट्सएपद्वारा यसलाई सब्सक्राइब पनि गरिदिनुहोस्। एउटा फर्महरू जो हुन्छ सबै ट्युटोरियल भिडियो दिइसकेको छ। त्यसलाई हेरिकन तपाईँहरूले आफ्नो आफ्नो मण्डलीमा रहेको प्रोमोटर्सहरूद्वारा तपाईँहरूले जानकारी लिइकन आज सब्सक्राइब गर्न सक्नुहुन्छ। त हामीलाई दिएको समय 1 घन्टा जति छ। त हामी यसलाई फेरि पनि हिजोदेखि जति पढ्यौँ र हामी यसलाई हामी अब अघि लिएर जान्छौँ। हिजो हामीले 5वटा टपिक पढेका थियौँ। मसीही जीवनका 4 लङ्गरहरू, त्यसपश्चात स्वदेशभित्रको जीवन, आशिष पाउँदै आशिष बाँड्दै, आशा र विश्वास लिएर एउटा जवान दाजुले लेखेको चिठी थियो र शरणार्थी समस्याको औ प्रार्थना भनिकन। त आजदेखि उसो फेरि हामी अर्को च्याप्टरमा हामी जान्छौँ है। यो जिउँदो पानी हामीले भन्यौँ यो वर्ष 8 जुलाई सेप्टेम्बर 2008 को पूर्ण अङ्क 32 र अङ्क 4 यो हामी पढ्दैछौँ। त यहाँनिर आज हाम्रो फर्स्ट छ हारभित्रको जित। यो टपिक छ है। टपिक नै अचम्मको हारभित्रको जित। त यो एउटा अनुभव हो है। एउटा प्रभुको छोरी जसले अनुभव गरेको कुराहरू लेखिएको छ। यसलाई हामी पढ्छौँ है। र यसलाई चाहिँ हाम्रो चन्द्र राई गोसेन गोकबाट लेखिएको छ है। हाम्रो चन्द्र राई दिदी जो गोसेन मण्डलीको हुनुहुन्छ गोक जग्गाबाट उहाँले यो अनुभवलाई लेखिदिनु भएको छ जो हारभित्रको जित भनिकन शीर्षक रहेको छ। हामी यसलाई पढ्दैछौँ। निरन्तर आँसु बहिरहेको आँखाले एकचोटि पछि फर्केर हेरिपठाउँछु। रुखहरूले छेलिएको घरको धुरी मात्र अलिअलि देखिन्छ। मनभरि त्रासै त्रास, पाइला अघि सार्न मान्दैन। कहाँ जाने, किन जाने, बास कहाँ? बालका नानीहरू लिएर एक झिसमिसे बिहान 85 सालको अन्ततिर केवल आङमा भएका लुगामा घरबाट निस्किन्छौँ। गुडबाट हप्किएर उडेका चराहरू झै यो अशान्त परिवेशबाट पलायन भइदिनलाई। मेरो पति पार्टीका कर्मठ नेता साँचो हृदयले मानव सेवामा लागि परि आफ्ना सर्वस्व गुमाइ पठाउनु भएको। उहाँको काममा सधैँ सघाउ पुर्याउने मेरो चाहना चासो। धेरै जसो भलो काम गर्यौँ, कम्तीको लागि सायद भलो पनि गर्यौँ। बिहानदेखि साँझसम्म घरमा मान्छेहरू धुइरो लाग्ने। मेरा पति कतै हिँड्नु परे अघि पछि छाता ब्याग बोकिदिने ताती हुन्थ्यो। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो भन्ने सोचाइमा चुर्लुम्म डुबी मक्ख परेर हिँड्थ्यो। तर हाम्रो आत्मिक दशा चाहिँ अत्यन्तै भयानक थियो। पीर र अशान्ति मनभरि लिएर मान मर्यादाको भोका भई लक्ष्यविहीन दौडधुप गरिरहेका थियौँ। सन् 1981 सालमा अचानक मेरो जेठो छोरो ललितलाई 10 वर्षको उमेरमा छाडे रोग लागे। धामी झाँक्री डाक्टर वैद्य अनेकौं लाएर पनि उपाय नलाग्दा मामा राई बहादुर राईलाई जिम्मा दियो। प्रभुमा डोर्याउनुहोस् भनी। हामीलाई त्यस घटना पश्चात उनको मामाको जीवनमा अद्भुत परिवर्तन आयो।
एक दिन नाति बाजे सङ्गति खोज्दै यवा यिरे जोठाङमा पुगे। त्यहाँ दाजु पासङ भुटियासँग भेट भयो। त्यसपछि दाजु पासङ ललितको घर खोज्दै आइपुग्नु भयो। त्यसै समयमा भान्जी मिम्न र छोरी एस्तरले पनि प्रभुलाई ग्रहण गरे। यी प्रियहरू मिलेर उपवास बसेर निरन्तर हाम्रा निम्ति प्रार्थनामा सङ्घर्ष गरिरहन्थे भने यो रहस्यलाई पछिबाट मात्र हामीले बुझ्न सक्यौँ। मेरा पतिले ख्रिस्टको विरोध गर्दै तिमीहरूको स्वार्थी भगवान भन्नुहुन्थ्यो, किनकि उनले ती व्यक्तिहरूको जीवनलाई देख्नु भएको थियो जोहरू विश्वासी भन्ने योग्यको थिएनन्। मैले चाहिँ सानै उमेरदेखि प्रभुलाई चिनेकी भए तापनि हृदयलाई कठोर बनाइराखेकी थिए। हाम्रा नानीहरूले विश्वास गरेपछि सङ्गति दिनलाई यताउताको मण्डलीहरूबाट प्रभुका दासहरू आउनुभयो। उहाँहरूले यो ठाउँको निम्ति धेरै दुःख उठाउनु भयो। तकबरको बाटो पैदल हिँडेर माउन्ट पिस्काबाट कतिपय दासहरू आई सङ्गति प्रचार गर्नुभयो। ती दासहरू दाजु वाङदी र दाजु डिएस राई पनि हुनुहुन्थ्यो। उहाँहरूको नाम लिनुपर्दा आज पनि मेरो गहभरि आँसु छचल्किन्छ। उहाँहरूको अखत परिश्रम र प्रार्थनाको कारण यस उजाड मरुभूमि सरह ठाउँ र आत्मिक जीवनमा प्रभुले जीवनको नदी बगाउन सुरु गर्नुभयो। यस्ता निस्वार्थी असल गोठालाहरूको स्याहार सुसारमा सानो बगाललाई खार पार्ने लाग्न थाल्यो। प्रशस्त ट्र्याक्स, गोस्पल र गवाईहरूद्वारा हामीसित पनि प्रभु बातचित गर्नु थाल्नुभयो। ख्रिस्टीय गवाईहरूका पुस्तक पढ्दै एक बुलिकी आफ्नो ओछ्यानमा ढल्किरहेकी थिए। मेरा पतिले मलाई पनि सुनाउ न, तिमीले मात्र के पढिरहन्छौ भन्नुभयो। प्रभुको दास अपोलोसको जीवनी थियो। मैले सुरुदेखि अन्तसम्म पढेर सुनाइदिएँ। यसले कति असर पारेछ भनी उनलाई हेरिपठाए। उनको आँखाको कुनाबाट आँसु झरिरहेको थियो। हामीलाई घिनलाग्दो पापी दशाबाट निकाल्नलाई प्रभुको जुन योजना थियो त्यो अति नै अद्भुत थियो। मेरो पतिले सम्हाल्दै गर्नुभएको कार्यको विरोध हुन थाल्यो। उनको चौकीमा अर्को व्यक्ति खडा भयो। हाम्रो मन अति नै अमूल्य भयो। बिस्तारै बिस्तारै प्राय मानिसहरूले उनलाई छोडेर नयाँ नेताको पछि दौड्न थाले। केही दिनमै हामी एक्लो र टुरो भयौँ। सधैँ घरभरि मानिसहरू हामीसित हुन्थे, तर अब एकैजना पनि देखा पर्न छोडे। धेरै हुलमुलमा बस्ने, खाने र मानिसहरूको काम गरिरहने बानी लागेकोले कोही आइहाल्छ कि भनी बाटो हेर्थ्यौँ, तर कोही पनि एउटै पनि टिम्किँदैन थियो। हामी निराश हुन्थ्यौँ। एक बेलुकी मेरा पति अत्यन्तै निराश भएर धुमधुम्ती बसिरहनु भएको थियो। छेउमा गएर सम्झाउने आँट गरे, सुन्नुहोस् त, ती बैगुनी मान्छेहरूले हामीलाई छोडे तापनि प्रभुले हामीलाई कहिले छोड्नु हुँदैन है। यति भन्दा भन्दै आमा सम्म अङ्कलले चिठी र मिठाई पठाइदिनु भएछ भन्दै मेरा नानीहरू भित्र पसे। त्यति बेला मौका पारी भनिहाले, हेर्नुहोस् मैले भने कि होइन, प्रभुले चाहिँ कहिले छोड्नु हुँदैन। हामी खुसी हुँदै त्यो अति प्रेमिलो चिठी पढ्यौँ र आनन्दित भयौँ। त्यो रात मेरा पति र मैले सँगसँगै विचित्र स्वप्नहरू देख्यौँ। उनले देख्नुभएको स्वप्न दर्शन उनकै भनाइमा यस प्रकार थियो। निष्पटक अँध्यारो फलामको जन्जिरभित्र म निसासिएर उभिरहेको थिएँ। निस्कने कोसिस गर्दा गर्दा कुनै झ्याल ढोकै थिएन। त्यसभित्र भुइँमा 45सम्म भिज्ने छिपछिपे पानी थियो। कता कताबाट यो पानी होइन, तर पापीहरूको प्रायश्चितका निम्ति प्रभु येशूले बहाउनु भएको रगत हो भन्ने आवाज सुने। मलाई सम्झना भयो, म पनि अघोर पापी हुँ। मेरै निम्ति यो रगत प्रभुले क्रुसमा बहाउनु भएको रहेछ। यस्तो अँध्यारो ठाउँबाट पनि उहाँले मात्र निकाल्न सक्नुहुन्छ। यति के सोचेको मात्र थिए, एकापछिको झडाप उदाङ्गै खोलियो र छ्याङ्गै उज्यालो भयो। म निस्केर रमाउँदै दगुर्न लागे। फेरि एउटा दहभित्र
झ्याम्मै पसी गए र सास थुनिएर फिटी परे। यहाँ पनि प्रभुलाई सम्झने त्यति नै बेला कसैले धकेलेर बाहिर फुत्त निकाले। म फेरि रमाउँदै हिँड्दै थिएँ। धेरै कुकुरहरू हातमा झन्डा बोकी नारा लगाउँदै दाँत किरेर हिँड्दै थिए। म छक्क परेँ। अझै अघि बढ्दै थिएँ। अति डरलाग्दो दृश्य देखेँ। मेरा नेता साथीहरू सबै गोसवाला भएर मान्छेहरूको मासु काट्दै बेच्दै थिए। यस्तो भयावह स्वप्नको कारण मेरा पति अरे कस्तो स्वप्न देखेँ भन्दै बिउजनु भयो। त्यही समय प्रभुले मलाई पनि अर्कै एक विचित्र स्वप्न दर्शनमा सेयर गराउनु भयो। कतै जाँदै थिएँ, पानीको झरना भेटेँ। मैले पहिरेको वस्त्र फोहोर थियो। त्यो झरनाको पानीले धोइधाइ गरी उकालो लाग्दा एउटा अत्यन्तै सुघर अस्पताल नजिकै पुगे। एउटा नर्स मेरी सहेली रहेछन्। उसले मलाई देख्न साथ चिनिहालिन् र अङ्कमाल गरिन् र जुरुक्कै उठाएर काँधमा बोकिन् अनि भित्र लगिन्। सेतो वस्त्र लगाएका अरू धेरै नर्सहरू त्यहाँ थिए। उनीहरूलाई देखाउँदै उनले भनिन्, हेर ऊ आइपुगी छिन्। सबैले रमाउँदै मलाई काँधै बोके। मनमा सोचे, स्वास्थ्य ठाउँमा बसेर यिनीहरू कति बलिया रहेछन्। मलाई हल्कै काँधमा बोक्छन्। तिनीहरूले तिमी अब हामीसँगै बस, तिमी बसेको ठाउँमा तिमीलाई साह्रै कष्ट छ, फर्केर नजाऊ भन्दै जिद्दी गर्न लागे। मैले सोचे, मेरा परिवारहरू पनि लिएर आउँछु, तिनीहरूलाई त्यसै त्यहाँ छोड्न सक्दिनँ भने। त्यसो भए एकदमै चाँडो गरेर परिवार सबै लिएर आऊ है, तिमीलाई घरसम्म पुर्याउने गाडीमा चढाइदिन्छु भन्दै काँधमै बोकेर पछिल्लो सिटमा चढाइदिन्। स्ट्रिङ पक्रेर एकजना ड्राइभर अघिल्तिर बसिरहेको थियो। गाडी चल्न सुरु भयो। म आफ्नो ओछ्यानमा झसङ्ग बिउजेँ। त्यसै बेला आफ्नो स्वप्न बताएर त्यसको चर्चा गऱ्यौँ र प्रभुलाई पछ्याउने निर्णय गऱ्यौँ। कुन जुनमा ग्रहण गर्ने भनी सल्लाह गऱ्यौँ। सिएनआईमा चर्चमा सासु र नन्दहरू थिए। उहाँहरूले पनि प्रेमसहित प्रभुको वचन सुनाउँथे। हाम्रा नानीहरू र प्रभुका सन्तगणले पनि दिनरात हाम्रा निम्ति उपवास बसी प्रार्थना र सङ्गति दिएका हामीलाई थाहै थियो। यसैले मैले भने, हाम्रा नानीहरूको झुन्डमा ग्रहण गरौँ, त्यसपछि राजीनामा लेखेर पार्टीबाट हात धोइहालौँ। 2-3 दिन पश्चात माउन्ट पिस्काबाट प्रभुका दाजु सम्मा भाइ किशोरसँग 3 दिन अघि एउटा बाइबल लिएर त्यो घरमा जहाँ भनी प्रभुले मलाई पठाउनु भयो भन्दै आइपुग्नु भयो। मेरा पतिले त्यस दिन ग्रहण गर्नुभयो। अब उसो हाम्रो घरमा गोलमाल गर्ने मान्छेहरूको हुल होइन, तर शान्तिको सन्देश लिएर आउने प्रभुका जनहरूसँगको सङ्गति सुरु भयो। साथै परीक्षित नयाँ जीवनको आत्मिक यात्रा सुरु भयो। एक दिन पार्टीका कर्मठ नेता मलाई त्यो कुराको बेला बखत याद आइरहन्छ। पौनाइ गर्ने केही थोक थिएन। एउटा ओत्रा बसेको पोथी थियो। त्यसको अघिल्लो छिवलको चल्ला मौसितै कहिले नछुटिने। ओत्रामा मौसितै ओछ्यानमै बसिरहन्थ्यो, ऊ छेउमै बसिरहन्थ्यो। त्यसैलाई काटेर पौनाइ गऱ्यौँ। मनमा सम्झे, यी 2 मौचल्ला कहिले नभेट्ने गरी छुट्न पर्यो। हामी पनि पार्टीको कामदेखि सदाको निम्ति छुटिँदैछौँ। उहाँहरूले धेरै सम्झाए, प्रभुको सेवा गर्दै पार्टीको सेवा काम गर्दा हुन्छ त। तर हामीले आफ्नो जिद्दी छोडेनौँ। अब उसो पार्टी र मान्छेको होइन, तर सृष्टिकर्ता परमेश्वरको मात्र सेवा गर्नेछौँ। आँखाभरि आँसु लिएर उहाँहरू फर्किगए। त्यसपछि हामी कहिले भेटेनौँ। अहिले यो ठाउँ हाम्रो निम्ति कति भयावह। पारिपट्टि ठोस्के पडेको आवाज सुनिन्छ। बाटोको छेउमा घर छ। दिनरात जय गोर्खा जिन्दाबादको मुटु चर्किने नारा र आक्रोशले भरिएको हिंस्रक ताती, अझै मुटु छेडिने दृश्यहरू, मान्छे मारेर रगतको टिका लगाएर फर्कनेहरूको धम्की, मान्छेहरूको आँखामा र शवमा मानवता होइन तर हिंस्रक जानवरको क्रूरता झल्किरहेको आँखामा
मसिना बालकहरूलाई कमाएर खुवाउनु पर्ने, काम गर्न नपाउने स्थिति, घरमा न केही छ, माग्न नहुने, चोर्नु नसकिने, पानी ततै ततै खाइ भोक मेटाउने कोसिस गर्छौँ। प्रभुले दिनुभएको नानीहरू भोकै भए तापनि झगडा नगरी सन्तोषसित चुपचाप बस्छन्। पार्टीतिर फर्किएर अवश्य उपाय त के हुन्थ्यो नै, तर प्रभुलाई बेच्न सकेनौँ। कतिपय नेताहरूको सल्लाह घरमा झन्डा गाड्नु नत्र भने ज्यानको लेखा जग्गा हुने, तर ख्रिस्टको झन्डा यहाँ फरफराउँछौँ, कुनै पार्टीको होइन भन्ने हाम्रो झिटाइको कारण 3 चोटि घर घेराउ गरी जलाइदिने र कुकुरको नानी समेत मारिदिने षड्यन्त्र भयो। तर प्रभुले दिनुभएको घरको निम्ति र मेरा पतिको त्यस सालको प्रतिज्ञा यशाया किताब 26:3 भएकोले कति शत्रु भए पनि कति मित्र भएकोले अग्रिम सूचना पाउँथ्यौँ। ओरा र जङ्गल हुँदो लुकेर वरिपरि घर जलेको दृश्य हेर्दै मुटु खुम्चाएर बस्न परे तापनि प्रार्थनामा बल पाउँथ्यौँ। भोकै तिर्खै हुँदै दुःख भोगेर भाग्दै लुकी छिपी बस्नु परे तापनि मेरा पतिले शान्तिको लामो सास फेर्दै त्यही स्वप्नको कुरा दोहोऱ्याउँदै भन्नुहुन्छ, मेरा नेता साथीहरूले अहिले गोसवाला भएका छन्। धन्य प्रभुले मलाई त्यस दशाबाट बचाउनु भयो। तपाईँका नियमहरू सिक्न सकूँ भन्ने उद्देश्यले मैले जुन कष्ट भोगेँ त्यो मेरो लागि असलै भयो। भजन सङ्ग्रह 119:71। उनको चौकीमा रहने नेताले धेरै काटमाट गर्नुपर्दछ। 1985को अन्ततिर यो ठाउँलाई छोड्न बाध्य भए। भारी मन प्राणले रित्तो हातसित आँसुका बगुन्द्र थोपाहरू छोडिराख्दै पाइलाहरू चाल्छौँ, हार दिएर जित्नलाई क्रमश। त उहाँको यो 33 अङ्कमा पनि रहेछ है। उहाँले जीवनमा यस्तो प्रकारले प्रभुलाई पाउनु भएको रहेछ है। अनि प्रभुलाई पाइसके पश्चात पनि उहाँले कसरी ढिट भएर बसेको, प्रभुलाई नै पछ्याउने। आज धेरै प्रकारको सङ्घर्षको विषयमा हामीले सुन्यौँ, तरै पनि प्रभुलाई पछ्याइरहेको। अनि हामीले सुन्यौँ प्रभुलाई पाएका नानीहरू पनि आज भोकै बस्दा पनि सन्तोषसँग बस्न सक्ने उहाँले जीवनमा अनुभव गर्नुभएको है। त प्रभुले हाम्रो जीवनमा यसरी काम गर्नु हुँदो रहेछ है। त प्रभुले हामीलाई पनि सहायता गरेका हुन्। र अर्को खण्ड छ धन्यवादको बलिदान, जो हाम्रो सियोन मण्डलीबाट सिलास गुरुङ है अप्पर रमिते सोनादाबाट यसलाई लेखिएको रहेछ। र कविताको शीर्षक छ धन्यवादको बलिदान। हामी प्रभु ख्रिस्टको मिठो सुवास बनी कल्भरी क्रुसमा प्रभुले बगाउनु भएको पवित्र रगतमा विश्वास गरी प्रभुलाई हृदय खोली धन्यवाद चढाउँ। विश्वासैबाट अब्राहमको जाँच हुँदा आफ्नो मायालु छोरा इसाकलाई प्रभुका निम्ति बलि चढाए, उसरी नै हामी पनि प्रभुलाई धन्यवादको बलिदान चढाउँ। प्रभु ख्रिस्टले हामीलाई जन्मेको पापबाट छुटकारा दिनुभएको छ। उहाँले केही उद्देश्यका निम्ति हामीलाई चुन्नु भएको छ। उहाँको अपार प्रेमको लागि हामी धन्यवादी छौँ। सारा हृदयले मन प्राणले प्रभुलाई आदर गरौँ है। त यो सिलास गुरुङ उहाँले यो लेख्नु भएको कविता छ। अनि आज हामी अघि बढ्छौँ। यो चाहिँ छ भिजिटिङको सेवा र प्रतिफल। यो चाहिँ हाम्रो एमबी राई दाजु यवसमा कामलिङ, जो सिक्किमको वेस्टमा छ, कामलिङ भन्ने जग्गा जहाँ यवशालो मण्डली छ, उहाँबाट हाम्रो एमबी राई दाजुले लेख्नु भएको भिजिटिङको सेवा र प्रतिफल है। त यहाँनिर हामी यसलाई पढेरै सुनाए असल होला है। त हामी यसलाई अब पढ्न सुरु गर्दैछौँ। म काम गर्नेछु, मलाई कसले रोक्न सक्छ? यशाया 43:19। हेर, म एउटा नयाँ कुरो गर्नेछु, त्यो अब हुन आउनेछ। के तिमीहरू जान्दैनौ? म वनमा पनि बाटो र मरुभूमिमा नदीहरू बगाउनेछु। यो परमेश्वरको वचन अचम्मको छ। उहाँले जो प्रतिज्ञा गर्नुभएको छ त्यो एक पुरा नगरी छोड्नु हुन्न रहेछ। अब यो कामलिङ भन्ने ठाउँको नाम कतिले सुन्नु पनि भएको छैन होला। यो सिक्किमको पश्चिम जिल्लामा पर्ने एउटा गाउँ हो। यहाँ सरल अनि साधारण खेती किसान गर्ने मानिसहरू मात्र बसोबासो गर्छन्। ठुला ठुला ओहदामा नोकरी गर्ने सरकारी कर्मचारीहरू छैनन्। तरै पनि जे होस्,
यस्तै ठाउँका मानिसहरूलाई परमेश्वरले आफ्नो अनन्त प्रेम गर्ने इच्छा गर्नुभयो। यहाँ आजभन्दा 17-18 वर्ष अघि धर्मको सम्बन्धमा भनौँ भने हिन्दू धर्म र बुद्धिस्ट धर्मका मानिसहरू मात्र बस्थे। यो ठाउँ परमेश्वरको वचनको दृष्टिकोणले हेर्दा मरुभूमि जस्तै थियो। परमेश्वर प्रभु यीशु ख्रिस्ट भन्ने चाहिँ कुन छोरीको नाम हो थाहै थिएन। कतै सुने तापनि त्यसको अर्थ के हो केही थाहा थिएन। यहाँदेखि पारिपट्टि वोक भन्ने गाउँमा एउटा हाई स्कुलमा सधैँ टङ टङ घन्टी बज्छ, तर छुट्टीको दिन आइतबार पनि घन्टी बज्दा प्रश्न हुन्थ्यो। जवाबमा क्रिस्चियन चर्चमा बजाएको भन्थे। किन बजाएको होला, कस्तो चर्च भनेको, यस्ता प्रश्नहरू हुन्थे। यस्तै प्रकारले समय दिन प्रतिदिन अन्धकारमा बितेर गइरहेको अवस्थामा प्रभुले छाड्नु भएन। आफ्नो आदेश मर्कुस 16 अध्यायको 15 पद पुरा गर्नुभयो। 88 सालतिर होला हाम्रो स्कुलमा सर हरिप्रसाद उपाध्याय प्रभुमा हनोक सरुवा गराएर प्रभुले ल्याउनु भएको रहेछ। उहाँ गेजिङ निवासी हुनुहुन्छ, जसले प्रभुलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गरी उनको जीवन परिवर्तन भइसकेको रहेछ। उनी आउनु भएपछि यस ठाउँमा जोडसँग मुक्तिको प्रचार सुरु गर्नुभयो। स्कुलमा, बजारमा, गाउँमा प्रत्येक व्यक्तिलाई, कसैलाई पनि छोड्नुहुन्न थे। तर मलाई भने पटक्कै मन पर्दैन थियो। उनलाई बौला सर भन्थ्यौँ, तर प्रभुको इच्छा विचार अर्कै रहेछ। मेरो माइला सालो रुबेन राईले प्रभुलाई पाउनुभयो। 2 भाइ भएपछि उहाँहरू खुब प्रार्थना गर्न थाल्नुभयो। त्यसपछि मेरो साना 8-10 वर्ष पुगेको छोरीले पनि साँचो प्रभुलाई पाएछन्। उनीहरूको प्रभावले गर्दा हामी दुईले पनि प्रभुलाई पायौँ। यसरी 90 सालदेखि धेरैले प्रभुलाई पाउन थाले। जति प्रभुको काम बढ्दै गयो त्यति नै अन्धकारको काम पनि बढ्दै गयो। धेरै प्रकारका परीक्षाहरूको सामना गर्नु पर्यो। त्यो एक एक गरेर लेख्नु सकिन। जे भए पनि सङ्गति प्रार्थनामा लगातार लागिरह्यौँ। सङ्गति पनि धेरै टाढा जोरथाङमा जानु पर्थ्यो। यसरी यौवाहिरे जोरथाङमा 4 वर्षसम्म धाइ पैसा टाढा भएको कारण जिम्मेवारी दाजुहरूसँग सरसल्लाह प्रार्थना सुरु गर्यो। प्रार्थनाको उत्तरमा 1 अगस्त 1994 देखि स्थानीय प्रार्थना सुरु भयो। त्यसपछि 11 जुन 95 देखि आराधना सेवा अनि मेजको लागि पनि प्रार्थनासहित सरसल्लाह हुँदा 4 अगस्त 1996 मा मेज स्थापनाको निम्ति प्रभुले समय ठहराइदिनु भयो। यस सेवाका लागि कालिम्पोङ एल्सादाईबाट प्रभुका दास एल्डर बडा पञ्चनाथको साथमा जोरथाङबाट जिम्मेवार दाजुहरू पनि अरू छिमेकी मण्डलीको पनि सहभागिता रहेको थियो। अहिलेको हाम्रो सेवाघर बनिएको थिएन। गाडीको बाटोदेखि धेरै टाढा बस्तीमा एउटा सानो सेवाघर बनाएर जुट्दै थियौँ। अलिक माथि गाडीको बाटो छेउमा चाहिँ ठुलो सेवाघर बनाउन सुरु गर्दै थियौँ। त्यो समय तोते बोली लिएर ताते गर्दै गरेको मण्डलीलाई ठुला बडा दाजु दिदीहरूको सहायता सङ्गतिको अति नै आवश्यक थियो। पाठकवर्ग, तपाईँहरूले बुझ्न सजिलो होस् भनेर यो सानो इतिहास बताउँदैछु है। सिक्किम सरकारको विधानसभा चुनाव प्रचार प्रसार सुरु भयो। विभिन्न पक्षका मानिसहरू भोट माग्न कुद्न थाले। गाउँ गाउँमा मिटिङ जताततै नारा सुनिन थाल्यो। 1999 अगस्त मङ्गलबारको बेलुकी हामी त्यही सानो सेवाघरमा माण्डलिक प्रार्थनाको निम्ति जुटेका थियौँ। हाम्रो नयाँ भवन बनिँदै गरेको छेउमा गाडीको बाटोमा दुई पक्षका मानिसहरूको बीचको के झगडा भएछ हामीलाई केही पत्तै भएन। भोलि बिहान कुरा सुन्न थाल्यौँ। हाम्रै गाउँको एकजना लेप्चाले कुटपिट गरेछ। गान्तोक अस्पताल लाँदै मृत्यु पनि भयो अरे। पुलिस विभागले ती मान्छे कुट्नेहरूको खोज तलास गर्न सुरु गरे। जम्मा 10 जना मानिसहरू पक्रा परेछन्। तीमध्ये हाम्रा विश्वासी 2 भाइको पनि रिपोर्टमा नाम आएछ। त्यही पनि एसके राई र रविदास। अनिल भाइ चाहिँ दाजु रविको साथी थानासम्म गएको जेलमा परे। यी 2 भाइको नाम रिपोर्टको 1 नोभेम्बर
1 नम्बर र 2 नम्बरमा किन आयो भन्दा रविदास भाइकै घरको छेउमा घटेको घटना भएकोले। पहिले प्रभुलाई नपाउँदा भाइ बदमास नै थियो। अर्को कुरो, एसके भाइको जीवन प्रभुलाई पाएर परिवर्तन भइसकेको पुलिसहरूलाई थाहै थिएन। निर्दोष मानिस पक्रा परेर रङ्गे जेल पुग्न पर्यो। यसरी हाम्रा अन्जान भाइहरू पनि पक्रा परेर गएपछि मण्डलीमा ठुलो आँधी चल्न सुरु भयो। सबै मानिसहरू भन्न थाले, मान्छे मार्ने विश्वासी, यस्तो परिस्थितिमा के कस्तो भयो होला? पाठकवर्ग आफै विचार गर्नुहोस्। बाहिरबाट यस्तो परिस्थिति आउनु त स्वाभाविक कुरा नै हो। हामीले लगातार प्रार्थना गर्न छोडेनौँ, तर कता कता कुरा सुन्न थाल्यौँ। हाम्रो यो मण्डली कामलिङमा पनि नजानु, त्यहाँको विश्वासीले मान्छे मार्यो रे भन्ने घोषणा भयो भन्ने खबर सुने हामी झन् साह्रो निराश हताश बन्न पुग्यौँ। अब हामीलाई अरू मण्डलीले नहेर्ने रहेछ। तर जे होस्, सत्य डक्दैन, झुटो तक्दैन भन्ने उखान छ। हामीले पाएको प्रभु चाहिँ सत्य हुनुहुन्छ। मानिसमाथि आइपर्ने किसिमको परीक्षा बाहेक अरू परीक्षा तिमीहरूमाथि आइपर्ने छैन। तर परमेश्वर विशेषज्ञ हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर सहन सकोस् भनेर परीक्षाको साथसाथमा उम्किने बाटो पनि दिनुहुन्छ। 1 कोरिन्थी 10:13। यो परिस्थितिमा प्रभुले प्रतिज्ञा दिनुभयो, बन्धुवा चाँडै मुक्त हुनेछ, त्यो मर्ने छैन, त्यसको रोटी घट्ने छैन। यशाया 51:14। परमप्रभुले छुटाउनु भएकाहरू फर्केर सियोनमा भजन गाउँदै आउनेछ। भजन सङ्ग्रह 51:11। यो प्रतिज्ञा पाएपछि केही ढाडस पायौँ, तरै पनि मान्छेको जात त हो। कोही भन्थे अब 14 वर्ष जेल जान्छ, कसैले भिजिट दिन पनि छोडे। मुटु काम थियो। कहिले शरीर तातो भएको अनुभव हुन्थ्यो भने कहिले चिसो। कलिलो बालक झै मण्डली केही जान्नु छैन। यसरी समय बित्दै जाँदा प्रभुलाई धन्यवाद होस्, नामथाङ युवा निसी परिवार र कटेङबाट मिलेर एक गाडी प्रभुका जनहरू आएर प्रत्येक घर भिजिट गरेर जानुभयो। अब यसको पछि गान्तोक बेरिकाबाट प्रभुका दास स्वर्गीय एमजी लिङडोङको साथमा अरू पनि आउँदै हुनुहुन्छ भन्ने खबर पायौँ। तब छातीभरि हर्ष, आँखामा खुसीको आँसु लिएर उहाँहरूको बाटो हेर्न थाल्यौँ। त्योभन्दा पहिले परिचय त थियो, तर कामलिङ चाहिँ उहाँ आउनुभएको थिएन। जब उहाँहरू पनि आएर प्रत्येक घर भिजिट गरी यहाँको वास्तविक सत्य कुरा चाहिँ बुझेर प्रार्थनाको साथ सान्त्वना दिनुभयो। जेल जाने भाइहरूको लागि फिक्री गर्नु पर्दैन। केही समय छानबिन भएपछि भाइहरू आइहाल्छ। उनीहरूलाई पनि भिजिट दिँदैछौँ। भाइहरू बाइबल पढेर पुरा सङ्गति गर्दैछ। जेल अफिसर पनि हाम्रै मण्डलीका हुनुहुन्छ। यसरी पुरा सुन्न पाउँदा तिमीहरूको रोटी घट्ने छैन भन्ने प्रतिज्ञा पुरा भएको थाहा भयो। यशाया 51:11। आफ्नो जीवित प्रतिज्ञा पुरा गर्नुभयो। उनीहरू 1 महिनापछि छुटकारा भएर सियोनमा भजन गाउँदै आए। जब मानिसलाई चोट लाग्छ तब मलमपट्टिको महत्त्व हुन्छ। जबसम्म समस्या आउँदैन प्रतिज्ञाको केही महत्त्व हुँदैन रहेछ। यसरी प्रभुले आफ्नो काम पुरा गर्दै जानुहुन्छ। प्रभुको दासहरूले चाहिँ आफ्नो कर्तव्य पुरा गर्नुपर्ने जस्तो लाग्छ। किनकि गलाती 6:1 पावल प्रभुको दास के भन्नुहुन्छ? हे भाइहरू हो, कुनै मानिस कुनै अपराधमा पक्राउ पर्यो भने तिमी आत्मिकहरूले त्यस्तोलाई नम्रताको आत्माले उठाउने र कहीँ तिमी पनि परीक्षामा पर्छौ कि भनेर आफूलाई विचार गर। प्रभुले प्रत्येकलाई उसको आफ्नो खुबी अनुसार काम दिएर जानुभएको छ। हामीले एकअर्कामा परिआएको समस्यालाई पहिले चाहिँ राम्ररी बुझ्ने कोसिस गर्यौँ भने मात्र अति असल हुन्छ। न्याउरी मारी पशुतो भन्ने उखान पुरा हुनु हुँदैन। पावल लेख्नुहुन्छ, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार एउटा बुद्धिमानले चाहिँ मैले जग बसालेको छु र त्यसमाथि अर्कोले बनाउँदै लैजान्छ। तर त्यसमाथि कसरी बनाउँदै लान्छ त्यस विषयमा हरेक होसियार बनोस्। कोरिन्थी 3:10। हामी सबैको बडा एमजी लिङडोङ हामीमाझदेखि केही समय हामीलाई छोडेर जानु भए तापनि उनले दिनुभएको भिजिट, मण्डलीलाई दिनुभएको उत्साह, उनको परिश्रम
प्रार्थना र उहाँले दिएका वचनहरूले हामीलाई सधैँ हरेक परिस्थितिमा प्रेरणा दिइरहन्छन्। उनी बितेर गएपछि उनको प्रशंसा गरेको चाहिँ होइन, तर उहाँमा दुःखमा परेकाहरूलाई सहायता गर्ने गुणहरू प्रशस्त पाइन्थ्यो। उनी हामीसँग नरहे तापनि उनको ती काम र गुणहरूले हामीमा सधैँ नै बाँचिरहनेछन्। त यो थियो है भिजिटको महत्त्व, भिजिटिङको सेवा र प्रतिफल। त प्रभुले हामीलाई पनि है त्यो अझै यो पेन्डेमिक सिचुएसन छ है, यो संसारको स्थिति राम्रो छैन, यतिखेर हाम्रो लागि यो एकदमै दबाईको काम भएको छ। हामीले भिजिट गर्नुपर्ने रहेछ है। हामी जहीँ पनि यसरी चुकेका छौँ, हामीले भिजिट गर्न सकेका छैनौँ भने प्रभुले फेरि हामीलाई यो सेवाद्वारा आह्वान गर्नुहुँदैछ, हामीले भिजिट गर्नुपर्ने रहेछ है। कसरी यो आज यस्तो परिस्थितिमा परेको मण्डलीलाई भिजिट गर्नुहुँदै है उनीहरूले अझै पनि सम्झना गर्छन् है। त्यो गरेको भिजिटलाई सम्झना गरेको हामीले सुन्न पायौँ, पढ्न पायौँ है। त्यो प्रभुले हामीलाई पनि सहायता गरेका हुन्। हामी यसलाई अगाडि बढ्दै हामी अर्को पढ्छौँ है। यो चाहिँ हङकङका सेवा सङ्गति भनिकन यसको शीर्षक रहेको छ, जसको प्रस्तुत गर्ने हुनुहुन्छ हाम्रो स्वर्गीय सोलोमन श्रेष्ठ अङ्कल है, जो पोखराको हुनुहुन्थ्यो। उहाँले कसरी हङकङ जानु पर्यो है, हङकङ जाँदा प्रभुले कसरी प्रतिज्ञा दिनुभयो, यस सम्बन्धमा हामी यसमा पढ्न पाउँछौँ है। त हङकङका सेवा सङ्गति, यसपालिको हङकङको भ्रमणलाई प्रभुले सबै मण्डलीको प्रार्थनाको टेवा पुग्न प्रशस्त आशिष दिनुभएको अनुभूतिलाई लिएर यो सङ्गतिलाई जिउँदो बनाउने सङ्गति भनी दर्जा दिन उचित लाग्यो। जस्तै मानिसलाई जिउँदो बनाउने माध्यम 4वटा छन्: आत्मा, वचन, प्रार्थना र सङ्गति। पहिला हामी पापमा मरेका थियौँ, उहाँले हामीलाई जीवित पारिदिनु भयो, एफएसी 2:1, पहिलो पत्रुस 3:18। दोस्रो वचन, आत्माले पो जीवित पार्नुहुन्छ। जुन वचनहरू म तिमीहरूलाई भन्दछु ती आत्मा हुन् र जीवन हुन्, युना 6:63, भजन सङ्ग्रह 119:50। पूर्ण विश्वासले प्रभुको वचनलाई स्वीकार गर्यौँ भने यसले निश्चय पनि जिलाउँछ। तेस्रो प्रार्थना, युना 6:63, भजन सङ्ग्रह 119:49 प्रभुले आँखामाथि उठाएर भन्नुभयो, हे पिता, तपाईँले मेरो बिन्ती सुन्नुभएकोमा म तपाईँलाई धन्यवाद दिन्छु। यति भनेपछि लाजरस बाहिर आऊ। चौथो, सङ्गतिको प्रभाव पनि उत्तिकै छ। जस्तै सुनेमी स्त्रीको मरेको छोरालाई जिलाउनलाई एलिसाले आफ्नो भूमिका सङ्गतिको महत्त्वलाई यसरी प्रस्तुत गर्दछन्। प्रार्थना पश्चात मरेको केटोको मुखमा मुख, आँखामा हात राखेर केटोमाथि लमतन्न परेर पस्रिन्छ, तब केटोको शरीर तातो हुन्छ र जिलाइन्छ। दोस्रो राजा 4:34। सर्वप्रथम हङकङमा मलाई सेवाको निम्ति बोलाउनु हुँदा पहिले प्रभुले मलाई जिउँदो बनाउन थाल्नुभयो। 2007 सालमा मैले उठाएको प्रतिज्ञा उत्पत्ति 13:17 पद थियो, उठ देशको चारैतिर जा, किनकि म त्यो तँलाई दिनेछु। प्रतिज्ञा हेराहेर गरिसकेपछि एउटै बहिनीले भन्नुभयो, ए अब तपाईँ विदेश पो जानुपर्छ होला है दाजु। यो कुरा भविष्यवाणी चाहिँ पुरा भयो। मैले भने त्यसो भन्नु उचित हुँदैन। हामी पहाडी मान्छे, सानै बुद्धि, त्यसमा पनि अल्प शिक्षाको महत्त्व, तर प्रभुको विचार, इच्छा, योजना बेग्लै हुँदो रहेछ। यदि धैर्य राख्यौँ भने 2007 सालको मार्च महिनामा अचानक कतारबाट खबर आयो, तपाईँ कतार आउनुपर्छ है, प्रार्थना गर्दै गर्नुहोस् भनी उहाँहरूले एलसादाईमा पनि फोन गर्नुभएछ। तरै पनि निश्चयता नभएको हुनाले मैले पासपोर्ट बनाइनँ। 2007 सालको मई महिनामा कोरियाबाट अचानक फोन आयो, पासपोर्ट बनाउँदै गर्नुहोस् है दाजु, कोरिया आउनुपर्छ भन्यो। तर मैले अटुट गरेको थिएँ, ठोस खबर नपाएसम्म पासपोर्ट बनाउँदिनँ भन्ने सोच राख्न थालेँ। किनभने पासपोर्ट बनाउँदा 5000 NC लाग्छ। 1-2 पल्ट फोन आइरहँदा यो एउटा झन्झट जस्तो लागेको थियो। तर अचानक हङकङबाट शाही दाजुको फोन आयो, भाइ 3 महिना प्रार्थना गर्दै गरौँ है। फेरि दोस्रो फोनमा झट्टै
पासवर्ड बनाएर इमेल मार्फत पठाउनुहोस्, काम कुरो चलाउनु पर्छ भने ठोस कुरा गर्नुभयो र ठेगाना पनि दिनुभयो र पासपोर्ट तयार गरेर 6/18/2007 तारिकमा पठाएँ। त्यसपछि नोभेम्बरसम्म कार्य स्थगित हुँदा मेरो पत्नीले पनि गिजाउन थाली। हङकङको कुरा सपना नै भयो भनी। तर प्रभुले दिनुभएको वचन प्रतिज्ञाको रूपमा अक्षरशः पुरा भयो। डिसेम्बर 1 तारिक अचानक फोन आयो, टिकट र भिजा काठमाडौँ फास्ट ट्राभल्समा पठाएका छौँ, तपाईँ झट्टै 7 तारिक उडेर हङकङमा आउनुहोस् है। त्यसपछि मेरो यात्रा सपना चाहिँ सुरु भयो। 8 तारिक बिहान माउन्ट हर्मनमा पुग्यौँ। त्यही बेलुकी बन्चाईमा सेवा गऱ्यौँ। त्यस दिन बेलुकी मेरो आफ्नो गवाईबाट सुरु गऱ्यौँ। बुधबार बाहेक 60 दिनै सेवा भयो। सेवाको क्रम यस प्रकार थियो। हरेक बिहान 9 देखि 10 सम्म पारिवारिक सेवा, प्रकाशित वाक्यबाट अध्ययन सुरु गरेका थियौँ। विश्वासी प्रियहरू रात्रिको ड्युटी सकेर सोझै आँखा मिच्दै सेवामा उपस्थिति हुने गर्नुहुन्थ्यो। दोस्रो सेवा बेलुकी सोमबार 8 बजीदेखि 10 बजीसम्म हुन्थ्यो। विषय जिउँदो पत्रको स्वास्थ्य, पहिलो पत्रुस 2:5बाट थियो। तेस्रो प्रत्येक बिहिबार बेथानीको सन्दर्भमा युना 12 देखि 1:11बाट हेऱ्यौँ। चौथो प्रत्येक शनिबार बेथेस्दाको अन्धा मानिसको आत्मिक अवस्थाबारे गर्थ्यौँ, मर्कुस 8:22-26 पदबाट हेर्थ्यौँ। पाँचौँ प्रत्येक आइतबार मुख्य सन्देश प्रकाशको पुस्तकबाट हेर्थ्यौँ। यी 60 दिनको सेवामा मण्डलीको प्रार्थनाको उत्तरमा 6 जना सन्डे स्कुलका नानीहरूले ग्रहण गरे, 6 जना भाइ बहिनीहरूले ग्रहण गरे, आफ्नो उद्धारको निश्चय गरे, 4 जनाले बप्तिस्मा लिए। यस प्रकार हङकङको सङ्गतिद्वारा म आफै पनि जिउँदो पारेको अनुभव भयो। एक परिवारको दाजु दिदीले 30 वर्ष अगाडि चीनको सङ्गतिमा रहँदा बप्तिस्मा लिएका थिए, तर हात रखाइको सेवा नभएकोले जगको महत्त्वपूर्ण कार्य अधुरै थियो। यस प्रकार अधुरो कार्य अशुद्ध हुन्छ भने अधुरै रहनाले प्रभुको आगमनमा उठाइन व्यवहार उत्पन्न हुन्छ र फेरि बप्तिस्मा दोहोऱ्याएर अधुरो कार्यलाई पुरा गर्नुभयो। लुलो भएको जगलाई बलियो पार्नुभयो। यसरी सङ्गतिले अधुरो कार्य पूर्ण गर्दै लान्छ भने सङ्गतिले स्वर्गीय ढाँचामा परिवर्तन पार्दै लान्छ। यस प्रकार हङकङमा लगातार 2 महिनासम्म भाइ बहिनीहरूको अथक परिश्रम र भक्तिपूर्ण सेवा सङ्गीत देखेर म आफैले नयाँ प्रकारको जिउँदो भएको महसुस गरेँ। तपाईँहरूले पनि यस मण्डलीको निम्ति प्रार्थना गरिदिनुहोस् ताकि समय समयमा प्रभुका छोराछोरीहरूले सङ्गति दिइरहेका हुन्। हाम्रो स्वर्गीय सोलोमन श्रेष्ठ अङ्कल जसले हङकङ जाने सम्बन्धमा यसरी प्रभुबाट प्रतिज्ञा पाइकन है प्रभुले त्यो प्रतिज्ञाहरूलाई पुरा गर्नुभएको, अनि उहाँले कसरी 2 महिना रहिकन 60 दिन है त्यहाँनिर सेवा गर्नुभएको, अनि उहाँले सेवा गरेको दौरानमा 6 जना नानीहरूले ग्रहण गरेको, 6 जना दाजुभाइहरूले ग्रहण गरेको, अनि आफ्नो उद्धारको निश्चयता लिएको, अनि बप्तिस्मा लिएको कुराहरू हामीले सुन्न पायौँ है। उहाँ अङ्कल अहिले प्रभुको साथमा हुनुहुन्छ, तर पनि है धर्मीजनको सम्झनालाई आशिष ल्याउँछ बाइबलले भनेअनुसार। साँच्चै उहाँ आज प्रभुको साथमा भए तापनि आज हाम्रो माझमा पनि उहाँको कुराले हामीले आशिष पाएका छौँ है। त हामी हङकङको मण्डलीलाई प्रार्थनामा सम्झना गर्छौँ। र अर्को छ क्रुसको कथा भनेर शीर्षक रहेको कविता, जसलाई आकाश सुब्बा, सालेम प्रार्थना भवन, बिर्तामोड, नेपालबाट लेखिएको छ है। त यसरी छ क्रुसको कथा। यीशु म पापीको निम्ति यस संसारमा आउनुभयो, मेरो सारा पाप बोकेर कल्भरी क्रुसमा जानुभयो। त्यो गरौँ क्रुसको बोझा बोकी कल्भरी डाँडामा, हातमा काँटी, खुट्टामा काँटी, शिरमा काँडाको मुकुट पहिरे, सुन्दर अनुहारमा थुकाई, थप्पड, गालीका प्रहार, मुटुको धड्कनमा भाला रोपिए, शरीरबाट अनमोल रगतका धाराहरू बहे र चुहे। चुपचाप यी सबै दुःख मेरै लागि सहिदिनुभयो। क्रुसको कथा नै जिउँदो पानीको मुहान बनी दिनुभयो। त्यसरी यो क्रुसको कथाको कविता हामीले सुन्यौँ है। त यस क्रमलाई अघि बढाउँदै है हामी
अर्को खण्डमा जान्छौँ जसको शीर्षक छ अथक आत्मिक यात्री सारा आमा है। त सारा आमा जो हाम्रो बोजू भनौँ है, जो दार्जिलिङ लोधोमाको हुनुहुन्थ्यो, जसलाई हाम्रो माउन्ट पिचका दार्जिलिङबाट हाम्रो दाजु दानियल नेमाङले उहाँको सम्बन्धमा लेख्नु भएको यो कुरा हो है। त उहाँको जीवनमा गर्नुभएको अनुभवका कुराहरू जसलाई हामी सम्झना गर्दैछौँ है। त हामी यसलाई पढ्दैछौँ। नाति माथि घरमा आइज है, म खाना पकाइराख्छु। त्यस प्रकारले उहाँको कथा सुरु हुन्छ। यो जीवनको यात्रामा निस्किनु त निस्कियो, तर कहाँ जाने? टुङ्गो कहाँ? त्यो अन्धकार रातमा कहाँ आफ्नो भारी बिसाउने र विश्राम गर्ने? रातको काम खोलाको गीत भने झै लक्ष्य बिना नै एउटा सानो धोक्रो आङमा लिएर बोकिरहेको छ, हिँडेको छ। यात्रा सुरु त गर्यो नि, तर त्यसको अन्त यहाँ छैन। जन्म दिने आमा बाबु एउटा, कर्म दिने अरू नै। जसै रात छिपिँदै जाँदैछ उसरी नै त्यो यात्री प्रत्येकको घर अघि उभिएर ढोका ढकढकाइ हिँड्छ। कतिपय जग्गामा उसको सुस्केरा नै सुनेको जस्तै छैन। कसैले त उसको दुःख र भारी देखेर चुकचुकाउँछ। तर त्यो छिपिँदै गएको रातमा यात्रीको निम्ति विश्राम मिल्न सक्ने कतै ठाउँै छैन। सन् 1922 सालमा नेपालको ताप्लेजुङ तेम्बेवा गाउँमा बुद्ध रानी नाममा जन्म लिए। त्यहाँकै डाँडाकाँडा, खोला नाला, ढुङ्गा माटोसँग साइनो जोडेर खाइखेली हुर्केका जवान ठिटी आफ्नो जन्मथलोलाई र साइनो चुडाएर मुगलान अथवा दार्जिलिङ मुगलान पस्नु बाध्यता पर्यो। दार्जिलिङ लोधोमामा आफ्नो परिवार 3 छोरा 3 छोरीहरूसँग जीवन बिताउँदै 3 कोरी 4 पुगिसकेकी तपाईको अघिको जीवन कस्तो थियो भनेर कोही प्रभुको दासले प्रश्न गर्दा उहाँले एकदमै ठाडै शब्दमा भन्नुहुन्थ्यो रे, तँलाई के थाहा छ? जबसम्म कटुवाको खर्रो धुवा सर्र तानेर बुङ्ग उडाउँदिन थिए तबसम्म बोल्नै नसक्ने। अचानक एक दिन नौलो खबर वृद्ध आमाको कानमा पुग्छ। उसको ठुली छोरी बेनु क्रिस्तान धर्ममा लागि छन्। जानेर हो कि नजानी आफ्नो मुटुको टुक्रा ठुली छोरी बेनुलाई निकै विरोध गरी पठाउँछिन्। तैँले आफ्नो परम्परालाई लात मारिस्, हाम्रो सबै पुर्खाहरूलाई नरकमा पुर्याइस्। तर छोरीलाई भने पाप र अशान्ति पूर्ण भएको हृदयमा अपार आनन्दले बास गरेको कारण पूर्ण भएको आफूले पाएको मुक्ति र उद्धारको कुराहरू बताउन छोडिन प्यारी आमालाई। सुरुमा त कहाँ मान्थे? उहिलेको मान्छे एउटा शब्द भुइँमा खस्न दिए त के र? त बडो बाठी आइछस्, खुकुरी बन्द कर्द लाग्ने? तैँले मलाई जन्माएको होस् कि मैले तँलाई जन्माएको? आदि कुराहरू जे होस्, सबै कुराको समय हुँदो रहेछ। नयाँ गरी जन्म लिने दिन आइपुग्यो बुद्ध रानीको। सन् 1986मा लोधोमामा यसरी पहिलोचोटि बप्तिस्मा भएकोले चारैतिरबाट क्रिस्चियन जन एकत्रित भएका थिए। त्यही समयमा आन्टी सम्मा र बडी ए वाङको सहायताद्वारा बुद्ध रानीले ख्रिस्ट प्रभुलाई आफ्नो जीवनमा मुक्तिदाता भनी ग्रहण गरे 3 कोरी 4 को उमेरमा। जसै उहाँको जीवन परिवर्तन भयो, उहाँको नाम पनि बुद्ध रानीदेखि लिएर सारा आमा हुन गयो। उहाँको छोरी बुहारी दाजु रुफस, उहाँको छोरा चाहिँ दाजु रुफस रहेछ, दार्जिलिङमा हुनुभएको कारण 1988मा लोधोमादेखि दार्जिलिङ आए आफ्नो घर आफ्नो छोरा बुहारीको साथमा लगातार सङ्गतिमा लागिरहिन् माउन्ट पिचकामा। सेवा सङ्गति भनेपछि मरिमेट्थिन् हाम्री सारा आमा। मण्डलीले चढाएको प्रत्येक सेवामा नबिराई गाउँथिन्। टाढा टाढामा घरौ सेवा, दिदीबहिनीको सेवातिर जाँदा प्राय गाडीमा चढ्नु हुँदैन थियो। हामी जवानहरू गाडीमै चढेर जाँदा पनि ढिलो पुग्थ्यौँ, तर बोजू चाहिँ हिँडेरै गए तापनि एकदम समयमा पुग्नुहुन्थ्यो। साधारण सर्दी खोकी ज्वरोलाई टेर पुच्छर नलाउने,
त्यतिको उमेरमा पनि सारा रात प्रार्थना र उपवास प्रार्थनामा बिराएकी देखेनौ कहिले पनि। एक दिन मैले सोधेँ, यु यति लामो समयसम्म घुँडा टेकेर बस्दा खुट्टा कटकट खाँदैन? दुख्दैन नि नाति, बानी पो भएछ हौ। जबसम्म ओछ्यान लाग्ने गरी थलिनु भएन तबसम्म सेवाधारा ठुलो स्वरले प्रार्थना गर्नुभएको साधै भुल्न सक्दैन। जवान छोराछोरीहरूलाई बोलाउने उहाँको भाका यस्तो थियो, छोरा छोरी त जाति नै छस्। झन् तिनीहरूले आत्मिक उन्नति गरेको देख्दा साह्रै खुसी हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, प्रार्थनामा बिर्सेको छुइनँ है, किन हो कुनी। मलाई साह्रै माया गर्नुहुन्थ्यो र नै उहाँलाई यु भनेर बोलाउने गर्थे। प्रभुले उहाँलाई देखाए अनुसार कतिचोटि मेरो घटीहरूलाई पनि पुरा गरिदिनु भएको छ। उहाँको घरमा खाना खुवाउने साह्रै इच्छा गर्नुभएकी थिए। हुनसक्छ प्रभुको घरमा जाने दिन नजिक आएको देखेर हो कि बिरामी हुनुभन्दा महिना दिन अघिदेखि नै भेट्दैपछि भन्नुहुन्थ्यो, नाति माथि घरमा आइज है, म खाना पकाएर राख्छु। तर पटक्कै समयले साथ दिएन अनि सारा आमालाई पनि बिस्तारै बिरामीले चाप्दै लग्यो। चौतारी रूपी संसारमा भेट्नु, छुट्नु र आँसुको घुटको पिउनु बाहेक अरू के नै रहेछ र। 4 कुरी 6 वर्ष पुगेकी सारा आमाले आफ्नो प्यारी बुहारीलाई आफूभन्दा 8 महिना 3 दिन अघि मात्र बिदा गरेकी थिइन्। बिस्तारै उहाँको पनि पालो आयो। केही क्षण विश्राम गर्न पाएको यो चौतारालाई छोडी अनन्तको घरमा जाने गत 2/6/2008 अस्पतालमा भर्ना भएकी आमालाई गत 15/6/2008 आइतबार बिहान प्रभुले आफ्नो साथमा लानुभयो। 32 मुजा परेका निधार र गाला, सेतामै फुलेको कपाल, थरथराउँदै ती आशिषित हातहरू, जुन हातबाट आशिष लिनलाई हामी जवानीहरू उहाँको अघि न्युरिने गर्थ्यौँ। मण्डलीमा उहाँको बहुमूल्य प्रार्थना हो। ती अतीतका दिनहरूलाई निहालेर ल्याउँदा सपना देखेको जस्तो लाग्छ। सपना होइन तर यथार्थ हुँदो रहेछ। मण्डलीमा घट्दै जाँदा यस्तो भान हुन्छ, बिदा 5 दिन हामी चुराचुरी र पितृहीन भयौँ, तरै पनि धर्मात्मा सदैव सम्झनामा रहन्छ। भजन 112 को छ। प्रकाश 14:13 ती मरेकाहरू धन्य हुन् जबदेखि उसो प्रभुमा मर्छन्। एक मुठी माटो उठाएर यु तपाईँ धन्यको हुनुभयो, किनभने संसारमा आउनेवाला डरलाग्दो घटनाहरूलाई देख्नु परेन। आफ्नो छोरा रुफसलाई यस्तै कुराहरू भन्दै बारम्बार सम्झाइरहनुहुन्थ्यो रे, छोरा प्रभुले तँलाई किन चुनेको थाहा छ? तिमीले प्रभुको काम गर्नुपर्छ, तिमीले प्रभुको दासहरूलाई सहयोग गर्नुपर्छ। मण्डली र प्रभुको निम्ति केही गर्छु भन्ने आशा जोसक हो। मलाई थाहा छ हामी यो चौतारामा रहन्जेल केही न केही त गर्नुपर्छ नै, तरै पनि यी सबैभन्दा अघि यी कुराहरू तिमीले गर्नुपर्छ। हेर छोरा, बुहारीले पनि तँलाई छोडेर गइहाली, कारण ऊ तयार थिए परमेश्वर कहाँ जान। अब म पनि जाँदैछु। प्रभुले मेरो घर तयारी पारिदिनु भएको छ। अब उपरान्त त एक्लै हुनेछस्, तर हामीले छोडे तापनि प्रभुले छोड्ने छैन र मण्डली पनि तँसँग छँदैछ। तर तँ चाहिँ यसरी भट्किहिँडेको, तेरो मनले जसो भन्छ त्यसै गरेको मलाई चाहिँ पटक्कै मन परेको छैन। ती सब छोडेर प्रभुको पछि हिँड्ने अटोट गर त। आज ती यात्री कति खुसी होलान्। अनेकौं दिनको यात्रापछि आफ्नै बाबुको घरमा पुग्न पाउँदा अब उपरान्त त्यो धोक्रो बोकिरहनु परेन, अनेकौंको ढोका ढकढकाउनु परेन, दुःखको आँसु झार्नु परेन। बाबु आँखाभरि आँसु लिएर पर्खिरहेछन्। जसै छोरीलाई देखे 2 हात फैलाएर अँगालो हाली आँसु पुचिँदै भन्छन्, छोरी तिमी आइपुग्यौ, तिमी विश्राम गर, म तिम्रो निम्ति भोज तयार पार्छु। यर्मिया 57:2। यसरी हाम्रो सारा आमा है, जसले प्रभुलाई पाएपछिको जीवनको सम्बन्धमा हामीले सुन्यौँ है, त हामीले देख्यौँ एउटा प्रभुलाई पाएकी आमा कस्तो हुँदो रहेछ भनिकन है। हाम्रो मण्डलीमा यस्तो बोजूहरू छन्, यस्ता आमाहरू छन् जसले हाम्रो निम्ति खुरन्दार प्रार्थना गर्दछन् है। र यहाँ भन्छ मैले प्रार्थनामा बिर्सेको छुइनँ है भनिकन
हाम्रो मण्डलीहरूमा पनि यस्ता आमाहरू छन् र नै मण्डली है यसरी चलिरहेको छ यहाँको प्रार्थनाको प्रत्युत्तरमा। अनि हामीले देख्यौँ एउटा प्रभु पाएका आमाको इच्छा मृत्युको घडीमा पनि उसको छोराले सेवा गरोस् भनिकन, मनले जस्तो भन्छ त्यसो गर्ने होइन, तर सेवा गरोस् भनेको हामीले देख्यौँ है। त त्यसले गर्दा प्रभुले हामी जवान छोराछोरीलाई सहायता गरेका हौँ है। हाम्रो आमा हाम्रो बाबाहरूले त्यसरी इच्छा गर्नु हुँदो रहेछ, हामीले सेवा गरेको, हामीलाई जे इच्छा लाग्छ त्यो गरेको होइन, तर सेवा गरेको है। आखिरी घडीमा पनि यस्तो आवाजहरू हामीले सुन्यौँ। त प्रभुले हामी जवानहरू जति छौँ है, प्रभुले हामीलाई सहायता गरेको होस्। र आजको हाम्रो आखिरी भाग हामी यसलाई पढिकन आजको यो वाचनलाई हामी बन्द गर्छौँ। यो पनि एउटा अनुभव हो है, जो चाहिँ एउटा जवान भाइले युवा शिविरमा पाएको अनुभव हो, जो उसको नाम छ पुष्पाञ्जली लिम्बू स्मरण प्रार्थना भवन लोधोमा है। लोधोमाको हामीले दुईटा कुरा पढ्यौँ, एउटा हाम्रो सारा आमाको र आज लोधोमाकै भाइ पुष्पाञ्जली लिम्बू है, जसको विषयमा यो लेखिएको छ र शीर्षक रहेको छ लुकेको भुल देखे है। युवा शिविरमा उहाँले पाएको आशिषलाई बाँडचुँड गर्नुभएको छ। हामी यसलाई पढिकन आजको यो वाचनलाई बन्द गर्नेछौँ। हामी जवान छोराछोरीहरूको निम्ति यसपालि पनि घोर प्रार्थना र मेहनत गरी परिश्रम गरी 12 जनवरीदेखि 16 तारिक जनवरी 2008 युवा शिविर राखिदिनु भयो, ताकि हाम्रो प्रत्येक मण्डलीका जवान छोराछोरीहरूले महान प्रभु येशू ख्रिस्ट र परमेश्वरबाट भारी भारी आशिष पाउन सकोस् भनेर। तपाईँहरू सबैको प्रार्थनाको प्रत्युत्तरमा म पनि उपस्थित हुन सके। यसपालिको युवा शिविरमा प्रभुबाट मैले धेरै आशिषहरू प्राप्त गरेको अनुभव गरेँ। यी आशिषहरू मध्ये कुर्सी र क्रुसको बारेमा जब एक शिक्षकले सन्डे स्कुलका नानीहरूलाई सोध्नुहुन्छ, नानीहरू तिमीहरूको दुईवटा बस्ने ठाउँहरू छन्, एउटा कुर्सी र अर्को क्रुस। लौ नानीहरू तिमीहरू भन कहाँ बस्छौ? प्रभु कहाँ हुनुहुन्छ र तिमीहरू चाहिँ कहाँ छौ? एउटा नानीले भन्छन् प्रभु चाहिँ क्रुसमा। यदि प्रभु क्रुसमा हुनुभए ऊ आफै चाहिँ कुर्सीमा भयो है। त म यसलाई फेरि एकपल्ट पढिदिन्छु है, तपाईँले बुझ्नुभएको भएन। यहाँ लेखिएको छ तपाईँहरू सबैको प्रार्थनाको प्रत्युत्तरमा म पनि उपस्थित हुन सके। यसपालिको युवा शिविरमा प्रभुबाट मैले धेरै आशिषहरू प्राप्त गरेको अनुभव गरेँ। यी आशिषहरू मध्ये कुर्सी र क्रुसको कथा बारेमा जब एक शिक्षकले सन्डे स्कुलका नानीहरूलाई सोध्नुहुन्छ, नानीहरू हो तिमीहरूको दुईवटा बस्ने ठाउँहरू छन्, एउटा कुर्सी र अर्को क्रुस। लौ नानीहरू प्रभु चाहिँ कहाँ हुनुहुन्छ र तिमीहरू चाहिँ कहाँ छौ? एउटा नानीले भन्छ प्रभु चाहिँ क्रुसमा। यदि प्रभु क्रुसमा हुनु भए ऊ चाहिँ कुर्सीमा भयो। त्यो वचनको उदाहरणले मेरो हृदयलाई छेड्यो। मलाई नै यो प्रश्न गरेको जस्तो लाग्यो, तँ चाहिँ कहाँ छस्? मैले आफैलाई यहाँले म चाहिँ कुर्सीमा र प्रभु चाहिँ क्रुसमा भेटाएँ। मेरो हृदयको भक्कानो फुटेर आयो, मेरो आँखाबाट अविरल आँसु बग्यो, रोक्न सकिनँ। मनैबाट निर्णय गरेँ अब उसो प्रभुलाई क्रुसमा होइन, तर म आफै चाहिँ क्रुसमा गएर उहाँको निम्ति दुःख कष्ट सहँदै क्रुसलाई उठाइ प्रभु सेवा गर्छु। जहाँ गए पनि बाइबल साथमा बोक्ने मात्रै नभएर पढ्नु, अध्ययन गर्नु, एक दोस्रोलाई प्रभुको वचन बाँड्ने विषयमा पनि मैले धेरै आशिषहरू पाउन सकेँ। बाइबल बोक्नाले के कुरा लाभ हुने रहेछ सो थाहा पाउन सकेँ। एक क्रिस्चियन विश्वासी भएपछि विश्वासी जीवन बिताउन बाइबल सधैँ बोक्नु पर्ने रहेछ। प्रभुलाई धन्यवाद होस्, उहाँले मेरो आँखा खोलिदिनु भयो, कारण मैले कहिले बाइबल बोक्ने गर्दिनँ थिएँ। सेवामा जाँदा पनि नयाँ नियमको सानो बाइबल बोक्ने गर्थेँ, त्यो पनि अल्छी मान्दै। अबदेखि उसो सधैँ ठुलो बाइबल बोक्ने छु, चाहे जुनसुकै ठाउँमा जान किन नपरोस्, कारण बाइबल चाहिँ परमेश्वरको वचन रहेछ र वचन चाहिँ परमेश्वर स्वयं हुनुहुँदो रहेछ। मैले युवा शिविरमा धेरै कुराको बारेमा बुझ्न सकेँ। विशेष सङ्गति महत्त्वपूर्ण विषय रहेछ। प्रभुको सङ्गतिको एक दिन मात्र बिराउँदा आशिष साथै प्रभुको उपस्थिति हराउने रहेछौँ। जसरी थोमाले एक दिन एउटा सङ्गति नबस्दा प्रभु येशू अरू चेलाहरूसँग देखा पर्नु
र चेलाहरूले थोमालाई प्रभु उनीहरू कहाँ देखा पर्नु भएको खबर सुनाए, तर थोमाले विश्वास गर्नै सकेन। जबसम्म म उहाँको हातमा काँटीहरूका डोप देखिनँ अनि आफ्नै औँलाले ती काँटीहरूका डोपमा हाल्दिनँ र आफ्नो हात उहाँको कोखामा हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन भने उसले विश्वास गर्न सकेन, कारण उनी त्यस दिन सङ्गतिमा उपस्थित थिएन। यसरी नै हामीहरूले पनि एक दिनको प्रभुको सेवा गुमाउँदा ठुलो हानि हुने रहेछ भनी बुझ्न सके। अरू पनि धेरै आशिषहरू पाए, प्रेमको बारेमा, विश्वासको बारेमा, जवानी जीवनमा आउने जटिल समस्याहरूको बारेमा पनि बुझ्न सके। यसपालि युवा शिविरको आधार वचन रोमी किताब 8:36 अनुसार धेरै प्रकारले मसित बोल्नुभयो। अघिल्लो सालको युवा शिविरमा गए, तर प्रभुबाट पाएको आशिषको अनुभव गर्न सकिनँ, कारण मैले प्रार्थना गरेको थिइनँ। प्रभु मलाई धेरै आशिषको अनुभव र मेरो लुकेका भुलपापहरू देखाइदिनुहोस् भनेर। तर यो मात्र सम्झे कि कालेबुङ बजार घुमेर आउँछु। तर प्रभुले मलाई यसपालिको युवा शिविरमा भारी आशिषको अनुभव र मेरो लुकेको भुल देखाइदिनु भयो, कारण मैले प्रार्थना गरेर मागेको थिएँ। मेरो प्रार्थना सुन्नुभयो र उत्तर दिनुभयो। प्रभुलाई धन्यवाद होस्। प्रभुप्रति मेरो सधैँ यही प्रार्थना छ, यसरी नै युवा शिविर भइरहोस्, यस्तै प्रभुबाट आशिष र अनुभवहरू पाइरहन पाऊँ र आत्मामा सधैँ बढ्न सकौँ। यसरी है हामी सङ्गतिमा रहँदा लुकेको भुलहरू पनि देख्दै रहेछौँ है। त भाइले जसरी है यो कुरालाई देखे सन्डे स्कुलको कथाद्वारा कि बस्ने दुईवटा ठाउँ छन्, एउटा कुर्सी र अर्को क्रुसमा। त नानीहरूले भने त प्रभु कहाँ छ भन्दा प्रभु क्रुसमा है। त प्रभु क्रुसमा छ भने हामी चाहिँ कुर्सीमा रहेछौँ। अनि हाम्रो भाइले निर्णय गरे अबदेखि म चाहिँ क्रुसमा चढ्छु अनि प्रभु सेवा गर्छु भनिकन है। प्रभुलाई फेरि क्रुसमा नटङ्गाउने उसले निर्णय गरेको हामीले विषयमा पढ्यौँ। त प्रभुले हामीलाई सहायता गरेको होस् है। यो सङ्गति जो प्रभु दिनुभएको छ, हामीले अनि सङ्गतिको विषयमा पनि सुन्यौँ। हामीले एउटा पनि सङ्गति मिस गर्दा हामी थोमा जस्तै हुँदो रहेछौँ है। हाम्रो जवान भाइले त्यस दिन त्यो युवा शिविरमा नगएको भए यसरी निर्णय गर्न सक्दैन है। त उहाँले त्यो सेवालाई मिस नगरेको खण्डमा हुनसक्छ भाइको साथीहरूले मिस गरे, भाइको साथीहरू गएन र निर्णय गर्न सकेन। तर भाइ त्यो सेवामा पुगिदिएको कारणले, त्यो सेवामा गएको कारणले, प्रार्थनासहित प्रभुलाई मागेको कारणले गर्दा है प्रभुले उहाँको मागलाई पुरा गर्नुभयो, उहाँको दोषहरूलाई देखाइदिनु भयो है। र प्रभुलाई क्रुसमा फेरि नटङ्गाउने तर आफै क्रुस बोकेर प्रभु पछि लाग्ने, प्रभु सेवा गर्ने निर्णय लिन दिनुभयो है। त प्रभुले हामीले सहायता गरेको होस्। हामी जो जवानहरू छौँ, प्रभुलाई क्रुसमा टङ्गाउने होइन, तर प्रभुको क्रुसलाई बोकिकन है, हाम्रो आफ्नो दिनहुँ क्रुसलाई बोकिकन हामी प्रभुको सेवा गर्ने है। त यसरी प्रभुले हामीलाई यस्तो सङ्गतिहरू राखिदिनु भएको छ जसबाट हामीले धेरै धेरै आशिषहरू पायौँ है। आज पनि हामीले जवानको विषयमा है हामीले यो आशिषहरू पायौँ है। अनि हाम्रो सारा आमाको विषयमा हामीले देख्न पायौँ है। हाम्रो आत्मिक आमा, प्रभुलाई चिनेको आमाहरू कस्तो हुँदो रहेछ भन्ने विषयमा हामीले पायौँ है। अनि हाम्रो क्रुसको कथा भन्ने कविताबाट है आज हामीले प्रभुको प्रेमको सम्बन्धमा हामीले सुन्यौँ है। र प्रभुदास हाम्रो स्वर्गीय सोलोमन अङ्कललाई कसरी प्रभुले प्रतिज्ञा दिइकन है हङकङ लानुभएको विषयमा पनि हामीले सुन्न पायौँ। अनि हाम्रो कामलिङको है यौवा शालोम मण्डलीमा है कसरी ती समयमा कामहरू भए है, भिजिटिङद्वारा कसरी आज उत्साहित बने है, कसरी उहाँहरूले प्रेरणा पाए भन्ने सम्बन्धमा है हामीले पढ्न पायौँ है। र हामीले धन्यवादको बलिदानहरू रूपी कविता हामीले सुन्न पायौँ। र साथै हारभित्रको जित है, एउटा प्रभुलाई पाइसकेपछि है एउटा कसरी बाहिर संसारमा हारेको भए तापनि तर आत्मामा जितेका यस्ता जीवनहरूलाई हामीले देख्न पायौँ है। प्रभुले हामीलाई यति राम्रो सङ्गति दिनुभएको छ। प्रभुले हाम्रो मण्डलीहरूमा यस्ता यस्ता आमाहरू राखिदिनु भएको छ, यस्ता परिवारहरू राखिदिनु भएको छ है। त हामी प्रभुलाई धन्यवाद दिन्छौँ है। प्रभुले यस्ता आर्टिकलहरू पढिकन हामीलाई फेरि नयाँ प्रकारले हामीलाई हेर्न दिनुभयो। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। त आजको सेवा हामी यसलाई यतिमा नै त हामी हाम्रो आखिरी प्रार्थना गरिकन हामी आजको सेवालाई बन्द गर्छौँ। हाम्रो विश्वासयोग्य धर्मी सत्य परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद मान्छौँ। तपाईँ कति विश्वासयोग्य परमेश्वर हुनुहुन्छ प्रभु। हामी पापमा जन्मेको मान्छेलाई प्रभु येशू ख्रीष्टको बलिदानद्वारा
हामीलाई बचाइकन तपाईँको सन्तान बनाउनु भयो अनि मण्डलीमा तपाईँले राख्नु भयो र हाम्रो मण्डलीहरूमा यति विश्वासका वीरहरूको साथमा सङ्गति गर्न तपाईँले दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद मान्दछौँ। हामीलाई यहाँ तक तपाईँले डोराइकन ल्याउनु भयो, हामी यसको लागि पनि तपाईँ धन्यवाद मान्दछौँ। पिता परमेश्वर, यो सङ्गति जो अचम्मको सङ्गति तपाईँले हामीलाई दिनुभयो, यद्यपि यसो हेर्दा हुँदै यो आज कसरी जिउँदो पानीमा लेखेको कुराहरू पढेको मात्र देख्छौँ, तर होइन रहेछ प्रभु, यस्तो मात्र यो पढेको मात्र होइन रहेछ। यसले त हामीलाई ठुलो आशिष दिएको छ, हामीलाई च्यालेन्ज गरेको छ, हामीलाई उत्साहित पारेको छ। प्रभु यो अचम्मको सङ्गतिको लागि हामी तपाईँलाई धन्यवाद मान्दछौँ। हे पिता, हामीलाई ती बितेका समयमा तपाईँले मण्डलीमा गर्नुभएको कामको सम्झना गर्न दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद मान्दछौँ। प्रभु हारभित्रको जित जो हाम्रो दिदीको जीवनमा तपाईँले गर्नुभएको, आज उहाँले गरेको कुरा होइन, यो तपाईँले गर्नुभएको 2008 सालमा उहाँको परिवारमा गर्नुभएको कामलाई फेरि सम्झना गर्ने समय दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद मान्दछौँ। घरको नानीहरू आज भोकै बस्दा पनि सन्तुष्ट बस्ने उहाँहरूले आँखाले देखे, उहाँको आँखाको अगाडि यस्तो दृश्य भयो। प्रभु तपाईँ कति महान हुनुहुन्छ, यस कुरालाई हामीलाई जान्न दिनुभयो। हाम्रै मण्डलीमा प्रभु यति अचम्मको कामहरू तपाईँले गरिदिनु भएको रहेछ। प्रभु हामीले थाहा थिएन, तर अब हामीले जान्न पायौँ, हाम्रो विश्वास बढेको छ। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। प्रभु यो कस्तो अचम्मको काम। अनि त्यति मात्र होइन पिता परमेश्वर, आज कसरी तपाईँले हाम्रो सारा आमा जसले तपाईँलाई पाउनुभन्दा अघि हामीले उहाँको ब्याकग्राउन्ड सुन्यौँ, आज त्यो खाने कुरा नखाइकन बोल्नै नसक्ने, भनौँ त्यो बिडी नतानिकन उसले बोल्नै नसक्ने, तर कसरी तपाईँलाई पाइसके पश्चात तपाईँको सङ्गति नधाइकन बस्नै नसक्ने भएको, आज उहाँको सबै प्रकारको उपवास प्रार्थनामा, रातभरिको प्रार्थनामा उहाँ जानुहुने, अनि गाडीमा पनि होइन तर हिँडेर पनि ठिक समयमा पुग्ने एउटा यस्तो आमा। प्रभु उहाँको जीवनमा तपाईँले कस्तो अचम्म काम गर्नुभएको रहेछ। हामी तपाईँलाई धन्यवाद मान्छौँ। प्रभु तपाईँको जवान छोराछोरीहरूले उन्नति गरेको देख्दा कति खुसी हुने अनि भन्ने, प्रार्थनामा बिर्सेको छुइनँ है मैले भन्ने। प्रभु तपाईँले हाम्रो मण्डलीमा यस्तो आमाहरू दिनुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद मान्छौँ। हामी कति धनी छौँ प्रभु, तपाईँले मण्डलीमा यस्ता आमाहरू राखिदिनु भएको छ, जसको कारणले गर्दाखेरि मात्र आज मण्डलीमा तपाईँ सेवा गर्नेहरू सेवा गर्न सकिरहेको छ। यदि यस्तो आमाहरू छैन भने पछि पिता कसरी जवानहरूले सेवा गर्ने। यस कारण प्रभु हामी त धन्यवाद मान्छौँ हाम्रो सारा आमाको लागि, जसले मण्डलीमा रहेका जवानहरूको निम्ति नबिसाइकन प्रार्थना गर्थे। उहाँको प्रार्थनाको प्रत्युत्तरमा जवानहरूले सेवा गर्न सकिरहेको छ। प्रभु हामी यस्तो आमाको लागि धन्यवाद दिन्छौँ, जसले आफ्नो मृत्युको आखिरी घडीमा छोरा मैले त्यो लागि यति पैसा राखिदिएको छु, तँलाई मैले जमिन छोडिदिएको छु, यस्तो केही शब्द छैन, तर आफ्नो मृत्युको घडीमा पनि आज कसरी तैँले प्रभु सेवा गर्नुपर्छ, तैँले प्रभुको दासलाई सघाउनुपर्छ, प्रभुले उद्देश्य राखेर तँलाई चुनेको छ। आज प्रभुकै सम्बन्धमा सोचिदिने यस्ता आमाहरू तपाईँले हाम्रो मण्डलीमा राखिदिनु भयो। प्रभु हामी तपाईँ धन्यवाद मान्छौँ। हामीलाई यो अचम्मको आशिषहरू तपाईँले दिनुभएको छ। हे पिता हामी तपाईँलाई धन्यवाद मान्दछौँ। र पिता परमेश्वर, हामीले यस्तो कविताहरू पनि आज धन्यवादको बलिदानको कविता, क्रुसको कथाको कविताहरू तपाईँले हामीलाई पढ्न दिनुभयो। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। र पिता परमेश्वर अरू खण्डहरू जो तपाईँले हामीलाई पढ्न दिनुभयो, हामी सबै कुराको लागि पिता परमेश्वर हामी तपाईँलाई धन्यवाद मान्दछौँ। आज हामीलाई जति पढ्न दिनुभयो यसमा तपाईँले आशिष दिनुहोस्। जतिले आज लाइभ सुने, जतिले आउँदो दिनहरूमा सुन्छ, यो आज रेकर्ड भएको छ, यस कामको जतिले पनि सुन्छ प्रभु यसलाई आशिष तपाईँ दिनुहोस्। ती समयमा तपाईँको दासहरूले घुँडामा धसेर आँसुसहित गरेको प्रार्थनालाई सम्झना गरिदिनुहोस् र यी सबै आर्टिकलहरूलाई तपाईँले आशिषको कारण तपाईँले बनाइदिनुहोस्। प्रार्थना तपाईँसँग छ। हे पिता हामी धन्यवाद मान्छौँ, हामीलाई समय दिनुभयो, यो नेटवर्कलाई, यो बत्तीहरूलाई, यो डिभाइसेसहरूलाई तपाईँले आफ्नो अधीनमा राखिदिनु भयो, हामीले स्वतन्त्रपूर्वक सेवा गर्न दिनुभयो। हामी यसको लागि तपाईँ धन्यवाद मान्दछौँ र हाम्रो अब सबै कुरा तपाईँ हातमा जिम्मा लाउँछौँ। आउँदो दिनहरूमा जति समयसम्म यो पेन्डेमिक रहन्छ, जतिसम्म यो लकडाउन रहन्छ, यो कामहरू नभए खण्डमा पर्छ तपाईँले सहायता गरिदिनुहोस्। र हाम्रो इच्छा छ त्यो पिता परमेश्वर तपाईँको इच्छा अनुसार समय सबै कुराहरू तपाईँ खोलिदिनुहोस्। धन्यवाद दिन्छु, हामीले समय दिनुभयो। अब यहाँ तक सहायता गर्नुभयो, धन्यवाद भन्दै हाम्रो आउँदो दिनको सबै सेवा कार्य तपाईँको हातमा जिम्मा लाउँदै यस प्रार्थना बिन्तीलाई धन्यवादसहित प्रभु येशूको नाम राख्छु, सुनेर ग्रहण गरिदिनुहोस्। आमेन। सबैलाई
जय मसीह। हामी आजको सेवालाई यहाँ राख्छौँ। प्रभु इच्छा भए हामीलाई जीवन दिनुभयो भने हामी फेरि पनि भोलि यसरी नै 7 बजी भेट्नेछौँ।